फर्स्टमा कुरा गरौँ कम्युनिकेसन स्किल्स। हजुरहरूले त अब आइएल्स टोफेल त दिइसक्नुभयो त्यो टेस्ट दिनु र यहाँ आएर रियल लाइफमा बुझ्नु बोल्नु धेरै फरक कुरा हो। अब मलाई सुरुमा युएस आएर मान्छेसँग कम्युनिकेसन गर्न एकदमै अप्ठ्यारो भएको थियो, किनभने यहाँको मान्छेहरू एकदम फास्ट पनि बोल्छ र घरिघरि अब के भनेको भनेर सरी के भनेको भनेर सोधिराख्नु पनि अप्ठ्यारो हुन्छ। युएसमा आएर अर्को राम्रो कुरा भनेको चाहिँ यहाँ हजुरहरूले जस्तो एक्सेन्ट युज गरे पनि, जस्तो टुटेफुटेको हाम्रो बफाइले इङ्ग्लिस बोल्यो भने यहाँको मान्छेले चाहिँ अप्ठ्यारो मान्दैन। कसैले हजुरले इङ्ग्लिस बोल्दै गर्दा मिस्टेक गर्नुभयो भने हाँसोमा उडाउने चाहिँ कसैले गर्दैन है। बट त्यो भन्दै गर्दा हजुर चाहिँ आफ्नो कम्युनिकेसन स्किल्स एकदमै राम्रो बनाएर आउनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। कम्युनिकेसन स्किल्स चाहिँ युएसमा चाहिने वान अफ द मेजर स्किल हो। त्यसले चाहिँ हजुरहरूलाई लङ रनमा यहाँ अब लाइफ बिताउने, यहाँ आएर सेटल हुने भइसकेपछि लङ रनमा धेरै नै हेल्प गर्छ। हजुरलाई साथी बनाउनुदेखि लिएर जब खोज्न, जब गर्नको लागि पनि धेरै सजिलो हुन्छ। अब कम्युनिकेसन स्किल्स डेभलप गर्नको लागि चाहिँ हजुरहरूले इङ्ग्लिस मुभिज अथवा इङ्ग्लिस सिरियलहरू हेर्न सक्नुहुन्छ, न्युज पेपरहरू पढ्न सक्नुहुन्छ, अनि यहाँ कोही साथीहरू बनाएर इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ, अथवा नेपालमै हुँदै गर्दा पनि इङ्ग्लिसमा धेरै कुरा प्र्याक्टिस गरेर पनि यहाँ आउँदा हजुरहरूलाई धेरै नै सजिलो हुन्छ। दोस्रो नम्बरमा कुरा गरौँ हेल्थ इन्सुरेन्सको। हेल्थ इन्सुरेन्स कति पर्छ, कलेजबाट लिने कि बाहिरबाट लिने भन्ने कुरा चाहिँ हजुरले नेपालमै हुँदै गर्दा बुझेर आउनुहोस्। युएसमा हेल्थ एकदमै महँगो छ। हजुर नेपालमा जस्तो म यो हस्पिटलमा भर्खर जान्छु अथवा यो क्लिनिकमा गएर म चेकअप गराउँछु, दबाई लिन्छु भन्न जति चाहिँ सजिलो छैन। हजुरलाई सानो केही पनि रोगहरू लाग्यो र हस्पिटलमा जानु पऱ्यो भने हजुरको हस्पिटलको बिल यति धेरै आउँछ कि हजुरले त्यो इमेजिन पनि गर्न सक्नुहुन्न। एकचोटि हजुरलाई केही सानो बिरामी भयो भने हजुर चाहिँ हजुर मात्र होइन, हामी सबै चाहिँ गरिब हुनसक्छ, त्यति महँगो छ यहाँको हेल्थ केयर सिस्टम चाहिँ। त्यो भएर नेपालमै हुँदा हेल्थ इन्सुरेन्स कहाँबाट लिने भन्ने कुरा चाहिँ बुझेर आउनुभयो भने हजुरलाई धेरै सजिलो हुन्छ। किनभने जसको हेल्थ इन्सुरेन्स छ त्यो मान्छेलाई चाहिँ कुनै पनि हस्पिटलमा अथवा क्लिनिकमा गयो भने हजुरलाई त्यो हेल्थ इन्सुरेन्सले कभर गरेसम्म सबै पैसा हेल्थ इन्सुरेन्सले तिर्दिन्छ र हजुरले आफ्नो पकेटबाट थोरै मात्र पैसा तिर्नुपर्छ। हेल्थ इन्सुरेन्सको कुरा गर्दै गर्दा मेरो केसमा हामी चाहिँ धेरै नै त्यो हस्पिटलमा गइराख्नुपर्छ है। बेसिक चेकअपदेखि लिएर दाँतको देखाउन, कहिले आँखाको देखाउन, कहिले होल बडी चेकअप टाइपको हामी गइरहेको हुन्छौँ। र त्यो बिलहरू हेर्दा चाहिँ जस्तै हेल्थ इन्सुरेन्स नभएको भए चाहिँ मैले $300 समथिङ भनेको $345 जस्तो तिर्नुपर्छ भने मेरो हेल्थ इन्सुरेन्स भएको भएर मैले जम्मा $10 कोपे भन्छ तिरे चाहिँ मेरो हेल्थ इन्सुरेन्सले बाँकी पैसा चाहिँ कभर गरिदिन्छ। अर्को कुरा भनेको चाहिँ नेपालमा हुँदै गर्दा हजुरले आफ्नो होल बडी चेकअप गराउनु, डेन्टल, आई सबै कुरा चेकअप गराएर आउनुहोस्। किनभने युएसमा आएर म गर्छु भन्नुभयो भने यहाँ आएर हजुरलाई केही पनि स्पेसलाइजेसन अथवा केही पनि अलि इनडेप्थ हजुरलाई चेकअप गराउनु पऱ्यो भने हजुरले आउट अफ पकेट अथवा आफ्नो पकेटबाट पैसा तिर्नुपर्छ। त्यो एकदमै महँगो हुन्छ। त्यो भएर नेपालमै होल बडी चेकअप, डेन्टल, आई सबै चेकअप गराएर, डेन्टलमा हजुरलाई केही प्रब्लम छ भने त्यो पनि सबै त्यही नेपालमै रुट क्यानल ट्रिटमेन्ट गर्ने हो कि अथवा क्राउन हाल्ने अथवा त्यो क्याभिटीहरू फिल गर्ने, त्यो सबै नेपालमै गर्नुहोस् होइन। त्यो सँगसँगै आँखाको लागि हजुरलाई चस्माहरू चाहिन्छ, राम्रो खाले चस्मा नेपालबाटै लिएर आउनुहोस्। यहाँ चस्मा किन्न पऱ्यो भने एकदम महँगो पर्छ। त्यो भएर यो हेल्थको कुरालाई एकदम सिरियसली लिएर चाहिँ सबै कुरा चेकअप गराएर चाहिँ युएस आउँदा बेस्ट हुन्छ है हजुरहरूलाई। एकदमै गर्मी छ क्या यहाँ। थर्ड नम्बरमा कुरा गरौँ, हजुर नेपालमै हुँदै गर्दा हाउस होल्डको कामहरू भनेको घरमा गर्ने कामहरू सबै सिकेर आउनुहोस्। खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने, फोहोरहरू उठाउने, बेडसिट चेन्ज गर्ने सबै कुरा चाहिँ नेपालमै हुँदै गर्दा सबै कुरा सिकेर आउनुहोस्। त्यो भयो भने यहाँ आएर हजुर चाहिँ अब यहाँ आइसकेपछि त इन्डिपेन्डेन्टली सबै काम आफैले गर्नुपर्छ। त्यो भएर हजुरहरूलाई धेरै सजिलो हुन्छ। नेपालमा हुँदै गर्दा हजुरले अब चाहिँ खाना कसरी पकाउने सिक्नुभयो भने यहाँ आएर आफूले पकाउँदै गर्दा त्यो कुरा बल्ल मिठो लाग्छ। यहाँ आएर सिक्न पनि मिल्छ, तर यहाँ आएर सिक्दै गर्दा कतिचोटि बिगारेर अथवा कतिचोटि त्यो खाना नराम्रो खाएर चाहिँ हजुरले सिक्नुहुन्छ त। त्योभन्दा बरु नेपालमै सिकेर आउनुभयो भने हजुरको मम्मीले अथवा दिदीबहिनीले चाहिँ हजुरलाई सिकाउन सक्नुहुन्छ र राम्रोसँग पनि सिकेर आउन सक्नुहुन्छ। अनि यहाँ आएर हजुरलाई धेरै सजिलो हुन्छ। यहाँ आएर हजुरहरू यदि अब बाहिर खान्छु भन्न पनि मिल्छ, तर बाहिर हरेक दिन बाहिर खाना चाहिँ त्यो एकदमै एक्सपेन्सिभ पर्न जान्छ होइन। अझ स्टुडेन्ट लाइफमा त पैसाको एकदमै धेरै खाँचो भइरहेको हुन्छ। त्यो भएर हजुरले कसरी बचाउने भन्ने कुरामा चाहिँ वान अफ द बिग पार्ट चाहिँ कुकिङ आफैले गर्नुभयो भने पनि हजुरले धेरै पैसा सेभ गर्न सक्नुहुन्छ। त्यो भएर घर आएपछि कामहरू चाहिँ सबै नेपालमै हुँदै गर्दा आफूले आफूभन्दा सिनियरबाट सिकेर राम्रोसँग कसरी पकाउने, कसरी त्यो सफाइ गर्ने सबै कुराहरू सिकेर आउनुहोस्। यहाँ आएर पनि हजुरलाई त्यो कुराले धेरै हेल्प गर्नेछ। अब चौथो नम्बरमा कुरा गरौँ ट्रान्सपोर्टेसनको। युएसमा पब्लिक ट्रान्सपोर्टेसन त्यस्तो गतिलो छैन है।
त्यो लिटरली नेपालमा जस्तो म कहीँबाट कहीँ जाँदालाई यहाँ बस पाइन्छ, यति धेरै रुटहरूमा चल्छ र यति धेरै गाडी चल्छ भन्ने चाहिँ युएसमा एकदमै टफ। बिग सिटिज न्युयोर्कमा, क्यालिफोर्नियामा चाहिँ हजुरले ट्रेनहरू, सबवेहरू इजिली पाउन सक्नुहुन्छ होला। तर सानो सिटीमा जानुभयो, म चाहिँ सानो सिटीमै आएको थिएँ, अनि हाम्रो सिटीमा पनि पब्लिक ट्रान्सपोर्टेसनको राम्रो व्यवस्था थिएन होइन। अनि त्यो भएर युएसमा हजुर जुन कलेजमा जाँदै हुनुहुन्छ त्यो कलेजको अथवा त्यो सिटीको पब्लिक ट्रान्सपोर्टेसन कस्तो छ, हजुरले अब त्यहाँ आएर कसरी अब खाना पकाउने सामानहरू लिनुहोस् अथवा केही सपिङ गर्नुहोस्, हजुरलाई बाहिर त जानु पऱ्यो, त्यसको लागि चाहिँ ट्रान्सपोर्टेसन कस्तो छ पहिले नेपालमै हुँदा बुझेर आउनुहोस्। अब युनिभर्सिटीभित्रको लागि मात्र कुरा गर्दा चाहिँ स्कुल बस अथवा त्यहाँ साइकलहरू हुनसक्छ, त्यसले चाहिँ यहाँको युनिभर्सिटी एकदमै ठुलो हुन्छ, त्यो एरियामा त्यो स्कुल बस र साइकलले चाहिँ इनफ हुन्छ हजुरलाई ट्रान्सपोर्ट गर्नको लागि। तर त्यो बाहेक बाहिर कतै जान पऱ्यो भने चाहिँ हजुरलाई आइदर हजुरले पब्लिक ट्रान्सपोर्टेसन युज गर्नु पऱ्यो अथवा उबर, लिफ्ट जस्तो एपहरूलाई पैसा तिरेर चाहिँ हजुरले युज गर्नुपर्छ। यो कुरा चाहिँ नेपालमै हुँदै गर्दा सिकेर आउनुहोस्, हजुरलाई यहाँ आएर एकदमै सजिलो हुन्छ। त्यस्तै 5 नम्बरमा कुरा गरौँ पर्सनल फाइनेन्सेस। यो वान अफ द इम्पोर्टेन्ट पार्ट अफ यर लाइफ हुन्छ युएसमा आइसकेपछि, किनभने हजुरले आफ्नो इन्कम र एक्सपेन्सेसमा ब्यालेन्स गर्न सक्नु भएन भने यस्तो ठुलो खाल्डोमा हजुर खस्नुहुन्छ कि त्यहाँबाट निक्लिनलाई हजुरलाई धेरै नै गाह्रो हुन्छ। त्यो भएर हजुरको यहाँ आइसकेपछि स्टुडेन्ट लाइफमा लिमिटेड सोर्स हुन्छ इन्कमको होइन। त्यो भएर त्यो इन्कमलाई हजुरले कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ हजुरले म्यानेज गर्न सिक्नु भएर अथवा त्यो बारेमा पहिल्यै प्लान गर्नुभयो भने धेरै सजिलो हुन्छ। र इनिसियल्ली यहाँ आएर अपार्टमेन्टमा हुने खर्चहरू त्यो त सबै हजुरले नेपालबाट लिएर आउनुहुन्छ, तर यहाँ आइसकेपछि हजुरले कमाएको पैसालाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ नेपालमै यसो प्लान गरेर के हुन्छ त खर्च भन्ने यसो गुगल रिसर्च गर्नुहोस्। मेरो 2-3वटा इन्कम एक्सपेन्सेसको भिडियो हेर्नु, त्यसले नि आइडिया दिनसक्छ। त्यो गर्नुभयो भने पनि हजुरलाई धेरै सजिलो हुन्छ। सँगै हजुर चाहिँ नेपालबाट यहाँ आएर नेपालबाट लिएर आएको पैसा डिपोजिट गर्नलाई ब्याङ्क पनि चाहिन्छ। त्यो ब्याङ्कहरूको बारेमा पनि हजुर नेपालमै हुँदै गर्दा आफ्नो युनिभर्सिटीको वरिपरि कुन ब्याङ्क छ, तिनीहरूको ट्रान्जेक्सन फी, मन्थली फीहरू अथवा केही फी छ कि छैन, इन्ट्रेस्ट रेटहरू छ कि छैन, के छ त्यो चाहिँ सबै बुझेर आउनुहोस्। र त्यो ब्याङ्कहरूले हजुरलाई अब खाता खोले बाबत हजुरलाई बोनस पनि दिन सक्छ, त्यो पनि पहिले चेक गर्नुहोस्। र यो सँगसँगै यो सबै कुरालाई लिएर आफ्नो मन्थली बजेट कस्तो हुन्छ, मन्थली बजेट प्लान गर्न सिक्नुहोस्। त्यो भयो भने हजुरको युएसको लाइफ चाहिँ अलिक सजिलो हुन्छ है। 6औं नम्बरमा कुरा गरौँ ट्याक्स सिस्टम। युएसको ट्याक्स सिस्टम अब यहाँ आएर हजुर काम गर्न पाउनुहुन्छ होइन। यहाँ आएर काम गरिसकेपछि त हजुरले ट्याक्स पे गर्नु पऱ्यो, त्यो भएर हजुरले यहाँको ट्याक्स सिस्टम जान्नु जरुरी छ। अर्को भनेको हजुरले काम गरेपछि हजुरको हातमा कति पर्छ भनेको हजुरले 20 घन्टा काम गर्नुभयो भने 8को दरले 160 रुपियाँ चाहिँ हजुरको हातमा पर्दैन। त्यसमा सर्टेन ट्याक्स ब्राकेट अथवा ट्याक्स लगाएर मात्र हजुरलाई पैसा दिन्छ। कति आउँछ त भन्ने कुराको आइडिया भयो भने हजुरको मन्थली बजेटको प्लानिङ गर्नु पनि अझ सजिलो हुन्छ। र ट्याक्स सिस्टमको बारेमा किन जान्नु जरुरी छ भने हजुरले कति कमाउनु भयो त र त्यहाँबाट कति चाहिँ ट्याक्स तिर्नु भयो र किन तिर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिले आइडिया हुनुपर्छ। नभएपछि हजुरले यहाँ आएर कसै कसै केसमा चाहिँ सोसियल सेक्युरिटी, मेडिकेयर भन्ने तिरेको देखिन्छ स्टुडेन्ट लाइफमा, जुन तिर्नु पर्दैन। त्यो भएर हजुर चाहिँ आफू केयरफुल भएर अथवा कन्सियस भएर कति तिर्दैछु, किन तिर्दैछु, कहाँ तिर्दैछ भन्ने कुरा चाहिँ नेपालमै हुँदै गर्दा ट्याक्सको बारेमा बुझ्नुहोस्। ट्याक्स ब्राकेट कति छ, हजुरको अर्निङहरूको बारेमा सबै बुझ्न ट्राई गर्नुहोस्। त्यो बुझ्नलाई हजुरले गुगलमा खोज्नुभयो भने पनि धेरै रिसोर्सेसहरू छ है। त्योबाट रिसर्च गरेर हजुरले केही पनि आइडिया लिन सक्नुभयो भने यहाँ आएर हजुरलाई सेटल हुन धेरै नै सजिलो हुन्छ। 7औं नम्बरमा कुरा गरौँ क्रेडिट स्कोर। यो क्रेडिट स्कोर भन्ने कुरा चाहिँ एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ हजुरले जान्नुपर्नेमा, किनभने हजुरको क्रेडिट स्कोरले नै हजुरको लाइफ डिटरमाइन गर्छ। भनेको हजुरको क्रेडिट स्कोर राम्रो भयो भने हजुरलाई फ्लेक्सिबिलिटी धेरै हुन्छ। हजुरको क्रेडिट स्कोर नराम्रो भयो भने हजुरलाई एकदमै कम कुराहरूमा मात्र एलिजिबल हुनुहुन्छ र फाइदा लिन सक्नुहुन्न। त्यो भन्दै गर्दा क्रेडिट स्कोर भनेको के हो, क्रेडिट कार्ड भनेको के हो, क्रेडिट कार्ड कहिले लिनुपर्छ कि पर्दैन, क्रेडिट कार्ड लिनुको फाइदा बेफाइदा के हो, क्रेडिट कार्ड लिइसकेपछि त्यसको स्कोर मेन्टेन गर्नलाई के गर्न सकिन्छ, त्यसमा लाग्ने इन्ट्रेस्ट रेट के हो, त्यसमा मिनिमम पे कति गर्नुपर्छ, कहिले गर्नुपर्छ, ड्यु डेट भन्ने कुराहरू, यो सबै बारेमा पनि हजुर रिसर्च गरेर आउनुहोस्। किनभने लङ रनमा हजुरको क्रेडिट स्कोर राम्रो छ भने हजुरले जस्तो खालको गाडी पनि, जस्तो खालको घर पनि, जे पनि किन्नलाई हजुरलाई सजिलो हुनसक्छ, एज लङ एज हजुर चाहिँ त्यो किन्नलाई चाहिँ आफू क्यापेबल हुनुहुन्छ, एफोर्ड गर्न सक्नुहुन्छ। त्यो भन्दै गर्दा क्रेडिट कार्ड लिएर जे पनि किन्न मिल्छ भन्दै गर्दा हजुरले जे पनि किनेर क्रेडिट कार्ड सकिहाल्ने, क्रेडिट कार्डमा भएको पैसा सकिहाल्नु भयो भने हजुरलाई धेरै नै गाह्रो किन हुन्छ भने त्यो क्रेडिट कार्डबाट जे किने पनि लास्टमा तिर्ने त आफैले हो।
अलिक पछि एक्युमुलेट हुँदै जाँदा त्यसमा इन्ट्रेस्ट रेट लाग्दै जान्छ र हजुरले किनेको पैसाभन्दा यति धेरै पैसा तिर्नुहुन्छ हजुरले थाहा नै पाउनुहुन्न। त्यो भएर क्रेडिट कार्डको स्कोरमा केले हार्म गर्छ केले राम्रो गर्छ भन्ने कुरा चाहिँ बेसिक आइडिया लिएर आउनुभयो भने हजुरलाई धेरै नै सजिलो हुन्छ। अब 8औं नम्बरमा कुरा गरौँ नेटवर्किङ। नेपालमा जति नेटवर्कको इम्पोर्टेन्स छ नि त्योभन्दा दोब्बर चाहिँ युएसमा छ होला। तर यहाँ चाहिँ नेपालमा जस्तो सोर्स भन्दा पनि हजुरको कनेक्सनले चाहिँ हजुरलाई लङ रनमा जब ल्यान्ड गराउनको लागि हुन्छ कि अथवा हजुरलाई केही काम गर्नको लागि हुन्छ कि आफ्नो लिभिङ लाइफ नै राम्रो बनाउनको लागि पनि हजुरले आफ्नो नेटवर्किङ राम्रो गराउनुपर्छ। हजुरले यहाँ आएर मान्छेहरूसँग कनेक्ट गर्न सक्नुभयो भने यहाँ आएर कन्भर्सेसन स्टार्ट कसरी गर्ने, कन्भर्सेसन कसरी एक्सटेन्ड गर्ने, कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ नेपालमै हुँदा त्यो बारेमा स्टडी गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। मान्छे यहाँको मान्छेहरू एकदम पोलाइट हुन्छ, एकदम सजिलो हुन्छन्। बट हजुर चाहिँ आउने बित्तिकै उनीहरूसँग मलाई राजनीति मलाई रिलिजनको बारेमा कुरा गर्नु छ भनेर आउनुभयो भने त हजुरसँग कोही पनि साथी नहुनसक्छ। त्यो भएर कन्भर्सेसन स्टार्ट कसरी गर्ने, कस्तो कुरामा कन्भर्सेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ वाइज भएर स्टडी गरेर त्यो कुराहरूको बारेमा नि जेनरल नलेज अथवा जेनरल रिसर्च गरेर आउनुहोस्। हजुरलाई नेटवर्किङ गर्नलाई, त्यो कनेक्सन बिल्डअप गर्नलाई धेरै सजिलो हुन्छ। हजुरलाई अब कहिले प्रोग्राम, कहिले के इभेन्ट पर्छ त्यसमा जानु पनि मन लाग्न सक्छ र त्यहाँ गएर हजुरलाई कोहीसँग कन्भर्सेसन गर्न मन लाग्न सक्छ र कसरी स्टार्ट गर्ने, कसरी कन्भर्सेसन एक्सटेन्ड अथवा कसरी लामो बनाउने, कसरी त्यसलाई इन्ट्रेस्टिङ बनाएर राख्ने भन्ने जेनरल कुराहरू पनि हजुरले सिक्नुभयो भने युएसमा आउँदै गर्दा हजुरलाई धेरै नै सजिलो हुनसक्छ। अब अर्को नम्बरमा कुरा गरौँ हाउ टु मेन्टेन रिलेसन मेन्टेन गर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट किन हो भने अब चाहिँ युएसमा आएर हजुरले जुन साथीहरू भेट्दै हुनुहुन्छ, जुन साथीहरूको सर्कल बन्छ त्यो चाहिँ हजुरको लागि लाइक सेकेन्ड फ्यामिली हुनुहुन्छ। त्यो भएर नि हजुरले त्यो साथीहरूसँग कसरी बोल्ने, कसरी कन्भर्सेसन गर्ने अथवा उनीहरूसँग कसरी डिप्लोमेटिक भएर काम गर्ने, कुरा गर्ने भन्ने कुरा जान्न जरुरी छ। किनभने हजुरले यहाँ आएर उनीहरूसँग अपार्टमेन्ट सेयर गर्नुहुन्छ, कलेजमा आफ्नो मेटेरियलहरू सेयर गर्नुहुन्छ, धेरै कुरा सेयर गर्ने भएको भएर हजुरले चाहिँ आफ्नो रिलेसन कसरी मेन्टेन गर्ने, कसरी राम्रो बनाउने पनि लर्न गरेर आउनुभयो भने धेरै सजिलो हुन्छ। फाइनली अब यो सँगसँगै हजुरले नेपालमै हुँदै गर्दा ड्राइभिङ सिकेर आउनुभयो पनि हजुरलाई यहाँ आएर जहाँ जाँदा पनि लगभग गाडी चाहिन्छ, पब्लिक ट्रान्सपोर्टेसन राम्रो छैन, त्यो ड्राइभिङ पनि सिकेर आउनुभयो भने सर्टेन टाइम पछि हजुरले गाडी लिएर हुन्छ कि केही गरेर चाहिँ गाडीको लाइसेन्स निकाल्नु भयो भने पनि सजिलो हुन्छ। त्यस्तै हजुरले सफ्टवेयरको स्किलहरू चाहिन्छ होला यहाँ आएर पछि जबको लागि, त्यस्ता के स्किल्सहरू चाहिन्छ त भनेर पनि नेपालमै स्टडी गरेर आउनुभयो भने हजुरलाई लङ रनमा धेरै नै सजिलो हुन्छ। आई होप दिस भिडियो वाज हेल्पफुल। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन द नेक्स्ट वान।